नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। गठबन्धनको बैठकमा नेपाल फेरि सामेल, सरकार र गठबन्धन दुवैलाई सशक्त बनाउन सहमत। त्रिवीमा कोरोनाले रोकिएका परीक्षा आजदेखि सुरु। चिनिया कम्युनिस्ट पार्टीबारे जानकारी लिन नेपाल सहित विभिन्न देशका राजदूत स्थगत भ्रमणमा। अमेरिकाको पूर्व वाणिज्य मन्त्रीमाथि चिनिया प्रतिबन्ध र वेस्ट इन्डिजसँग अस्ट्रेलिया पराजित। गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. अब खबर विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग विद्रोह जारी राखेका वरिष्ठ नेता माधव कुमार नेपाल फेरि गठबन्धनको बैठकमा सामेल हुन थाल्नु भएको छ। शनिबार साँझ बालुवाटारमा भएको गठबन्धनको बैठकमा उहाँले सहभागिता जनाउनु भएको छ। यसअघि उहाँले एकपटक आफ्ना विश्वास पात्र विजय पौडेललाई गठबन्धनको बैठकमा पठाएका थिए भने त्यसपछि गोप्य रूपमा बसेको गठबन्धनको बैठकमा देउवालाई विश्वासको मत दिने प्रतिबद्धता जनाएका थिए। शनिबारको गठबन्धनको बैठकमा नेपाल सामेल भएसँगै ओलीसँग उनको एकता अझै टाढिँदै गएको देखिन्छ। गठबन्धनको बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका नेता उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी हुनुहुन्थ्यो। गठबन्धन र सरकार दुवैलाई कसरी प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्नेमा बैठक केन्द्रित रहेको बैठकमा सामेल एक नेताले जानकारी दिनुभएको छ। नेता नेपालले हिजो मात्रै ओलीलाई अझै नसुध्रिएको तर्साउन खोजेको र आफूहरूलाई आम माफी दिन्छु भन्दै श्री 5 सरकारको जस्तो हुकुमी शैली प्रदर्शन गरेको आरोप लगाउनु भएको थियो। ओलीले केही दिनअघि आफू पक्षीय केन्द्रीय कमिटी बैठकमा नेपाल र उनी समर्थक खास गरी देउवालाई विश्वासको मत दिने सांसदहरूलाई गल्ती गरेको भए पनि आम माफी दिने घोषणा गरेका थिए। नेपाल सहित 22 जना सांसदहरूले देउवालाई विश्वासको मत दिएपछि ओली र नेपाल बीच झनै तिक्तता बढेको छ। यो बीचमा दोस्रो तहका नेताहरूले नेपाल र ओली बीच सहमति गराउने दावी गरे पनि उनीहरू सफल भएका छैनन्। कोरोना महामारीका कारण झण्डै 2 वर्षदेखि रोकिएका त्रिभुवन विश्वविद्यालयको परीक्षा आजदेखि सुरु भएको छ। आजबाट स्नातक तहको पहिलो वर्षको वार्षिक परीक्षा सुरु भएको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार आजबाट बीए, बीएड र बीएससी तर्फका 4 वर्ष 3 वर्ष परीक्षा सुरु भएको छ। भोलिबाट व्यवस्थापन संकायका परीक्षाहरू सुरु हुनेछन्। कोरोना महामारीका कारण त्रिवीले अनलाइन प्रणालीबाट परीक्षा फारम भर्ने व्यवस्था मिलाएको थियो, तर प्रवेश पत्र प्रिन्ट गर्ने बेला फोटो र पूरा विषय नआएको, केन्द्र परिवर्तन नभएको जस्ता समस्या परीक्षार्थीहरूले भोगेका छन्। केही प्राविधिक समस्या आएको स्वीकार्दै परीक्षा नियन्त्रक जोशीले अहिले नागरिकता वा परिचय खुल्ने अन्य परिचय पत्र हेरेर सहज रूपमा परीक्षा दिने व्यवस्था मिलाउन केन्द्र अध्यक्षहरूलाई भनिएको र नमिलेका अन्य कुराहरू
विद्यार्थीहरूको निवेदनको आधारमा मिलाउने बताउनु भएको छ। बिहान 7 बजेबाट परीक्षा सुरु भएको र अहिलेसम्म गम्भीर समस्या केही पनि नआएकाले आफूहरू उत्साहित भएको उहाँले बताउनु भएको छ। परीक्षा सञ्चालनमा सहयोग गरेको भन्दै उहाँले सबै विद्यार्थी, अभिभावक, कर्मचारी लगायतलाई धन्यवाद समेत दिनुभएको छ। चीनिया विदेश मन्त्रालयले चीन र चीनिया कम्युनिस्ट पार्टी सम्बन्धी जानकारी लिने उद्देश्यले नेपालसहित विभिन्न देशका राजदूतलाई गुइहाउ र फुजियन प्रान्तको स्थगल भ्रमणमा लगेको छ। जुलाई 11 देखि 17 सम्म भएको सो भ्रमणका बीच चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे सहभागी हुनुभएको थियो। स्थलगत भ्रमण, सेमिनार र छलफलका माध्यमले राजदूतहरूले चीन र चीनिया कम्युनिस्ट पार्टीको बारेमा ज्ञान हासिल गरेको चीनिया विदेश मन्त्रालयले जनाएको छ। भ्रमणबाट चीन र विभिन्न मुलुकहरूको बीचमा सहकार्यका थप अवसरहरूको पहिचान भएको पनि बताइएको छ। विशेषतः भ्रमणबाट चीनिया कम्युनिस्ट पार्टीको 100 वर्ष पुरानो इतिहास जान्न सहयोग गरेको पनि चीनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भ्रमणको क्रममा राजदूतहरूले चीनले गरिबी नियन्त्रण, विज्ञान र प्रविधिको क्षेत्रमा हासिल गरेको उपलब्धि, पर्यावरण संरक्षणमा प्राप्त गरेको सफलताको प्रशंसा गरेका थिए। सो भ्रमणका क्रममा चीनिया राष्ट्रपति सी जिनपिङको विचारधाराको बारेमा पनि राजदूतहरूलाई जानकारी दिइएको थियो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले युथ फोर्सलाई जनताले राम्रो नठान्ने काम नगर्न निर्देशन दिनुभएको छ। राजधानीमा आयोजित युथ फोर्स भ्याली कमान्डर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले युथ फोर्स फरक परिवेशमा गठन भएको भए पनि परिवर्तित परिस्थिति अनुसार काम गर्नुपर्ने बताउनु भएको छ। परिवर्तित सन्दर्भमा जनतासँग जोडिने, जनताले नचाहेको काम नगर्ने, जनतालाई उत्पादनसँग जोड्ने, स्वरोजगार अभियान चलाउने काम गर्नुपर्छ पोखरेलले बताउनु भएको छ। युथ फोर्स समाजमा आतंक सिर्जना गर्नेलाई तह लगाउन गठन भएको भन्दै पोखरेलले कानुनी शासन मान्ने र कानुनी हातमा नदिने स्पष्ट पार्नु भएको छ। एमाले सत्ताबाट बाहिरिए लगत्तै युथ फोर्स बिउत्याएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली कार्यक्रममा उपस्थित हुने भनिए पनि उहाँको सट्टामा महासचिव पोखरेल उपस्थित हुनुभएको थियो। त्यसअघि युथ फोर्सले हजारौंको संख्यामा मोटरसाइकल र्याली सहित बृहत मोर्चा मार्च पास पनि गरेको थियो। यस्तै शनिबारको भेलाले 1101 सदस्यीय कमान्ड फोर्स गठन गरेको छ। युथ फोर्सकै उपप्रमुख पुष्पराज श्रेष्ठको संयोजकत्वमा उपत्यका फोर्स गठन भएको बताइएको छ। उक्त कार्यक्रममा राष्ट्रिय युवा संघका इन्चार्ज महेश बस्नेतले युथ फोर्स जन्मिँदा पार्टीभित्रै र बाहिर पनि कतिपय आशंका जन्मिएको भन्दै धेरै आशंका पलिरहेको जरुरी नरहेको बताउनु भएको छ। उहाँले युथ फोर्सले मित्रलाई पन्जाले सलाम गर्ने र बैरीलाई मुठीले नै प्रतिवाद गर्ने बताउनु भएको छ। उहाँले एमाले गठन भएको भूमि आयोगलाई निष्क्रिय बनाएर 58,000 सुकुम्बासीलाई लाल पूर्जा दिलाउने योजनामा सरकारले बाधा पारिरहेको र खारेज गर्ने खालका षड्यन्त्र भए देशभरि आगो बल्ने चेतावनी समेत दिनुभएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि विद्युत उत्पादन थालिएको छ। असार 21मा पहिलो युनिट सञ्चालन गर्दै उद्घाटन गरिएको सो आयोजनाबाट तेस्रो युनिट सञ्चालन गरिएको आयोजनाले जनाएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत गृहमा 76 मेगावाटका 6वटा टर्बाइन जोडिएका छन्। पहिलो र दोस्रो युनिटको परीक्षण उत्पादन सफल भएपछि तेस्रो युनिट पनि सञ्चालनमा ल्याइएको जलविद्युत आयोजनाले जनाएको छ। यससँगै 456 मेगावाट क्षमताको सो आयोजनाबाट 228 मेगावाट विद्युत उत्पादन हुन थालेको छ। साउनभित्रै चौथो युनिट पनि सञ्चालन गर्ने र भदौभरमा बाँकी 2 युनिट पनि सञ्चालन गरी आयोजना पूर्ण क्षमतामा चलाउने आयोजनाले जनाएको छ। सबै परीक्षण सकेर पहिलो 4 युनिटबाट यसै महिना 304 मेगावाट विद्युतको व्यावसायिक उत्पादन हुने आयोजनाले जनाएको छ। बाँकी 2 समेत गरी सबै युनिटबाट व्यावसायिक उत्पादन गर्न अर्को 1 महिना लाग्नेछ। यस अनुसार माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट असोजको मध्यदेखि पूर्ण क्षमतामा व्यावसायिक विद्युत उत्पादन सुरु गर्ने योजना लिमिटेडको छ।
पहिरोले थुनिएको म्याग्दीको धौलागिरी गाउँपालिका 1 स्थित गुर्जा खोला तलाउ भरिएर प्राकृतिक रूपमा बग्न थालेको छ। गुर्जाको खास्टा भन्ने ठाउँमा शनिबार दिउँसो पहाड भत्किएर पहिरो खस्दा थुनिएको खोला रातिदेखि ओभरफ्लो भएर बग्न थालेको गुर्जाका वडाध्यक्ष झकबहादुर छन्ट्यालले बताउनु भएको छ। तलाउ भरिएर माथिबाट बग्न थालेको र थप जोखिमको अवस्था अध्ययनका लागि बिहानै पहिरो गएको ठाउँतर्फ हिँडेको उहाँले बताउनु भएको छ। तलाउ एकैपटक फुटेर बगेको अवस्थामा तटीय क्षेत्रमा बाढी आउने र कटान गर्ने जोखिम हुने भएकाले सतर्कता अपनाइएको छ। गुर्जा हिमालको फेदीमा मुहान भएको गुर्जा खोला म्याग्दी नदीको सहायक खोला हो। धौलागिरी 4 मुदीमा गुर्जा खोला म्याग्दी नदीमा मिसिन्छ। सदरमुकाम बेनीमा आएर म्याग्दी खोला कालीगण्डकीमा मिसिन्छ। पहिरो खसेर खोला थुनिएको ठाउँमा पुग्न गुर्जाबाट 2 घण्टा पैदल हिँड्नुपर्छ। दुवै किनारमा भिर भएको साँघुरो खोचमा पहिरो खसेर खोला थुनिएको खेतमा काम गर्न गएका किसानले देखेपछि खबर गरेका थिए। पहिरो गएको र तलाउ बनेको ठाउँसम्म पुग्ने बाटो छैन। किसानले टाढेबाट देखेर खबर गरेका हुन्। केही समय खोला सुकेको थियो। धौलागिरी मालिका मलङ्गा गाउँपालिका र बेनी नगरपालिका भएर म्याग्दी नदी बग्छ। 4वटै स्थानीय तहको तटीय क्षेत्रका बस्तीमा सतर्कता अपनाउन आग्रह गरिएको प्रहरी नायब उपरीक्षक श्यामकुमार राईले बताउनु भएको छ। खेल, विदेश र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। हङकङ स्थित चीनिया अधिकारीहरूलाई प्रतिबन्ध लगाइएको जवाफमा चीनले कैयौं अमेरिकी नागरिक र संस्थाहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। चीनको उक्त सूचीमा पूर्व अमेरिकी वाणिज्य मन्त्री विल्बर रस पनि रहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी उपविदेश मन्त्री वेन्डी शेरमन चीनको भ्रमणमा निस्कनु केही दिन अघि बेजिङको उक्त निर्णय सार्वजनिक भएको हो। हङकङमा गरिएका सुरक्षा दमनमा भूमिका खेलेको भन्दै अमेरिकाले त्यहाँ स्थित चीनी अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको थियो। वाशिङटनले आफ्नो व्यापारिक समुदायलाई हङकङमा काम गर्दा जोखिम बढिरहेको पनि चेतावनी दिएको छ। अघिल्लो वर्ष भएका ठूला प्रदर्शनहरूपछि चीनले हङकङमा नयाँ सुरक्षा कानून कार्यान्वयनमा ल्याएको थियो। त्यसले देशको विभाजन, देशद्रोह र विदेशी शक्तिहरूसँग गठजोड गर्ने विरुद्ध आजीवन कारावास, अधिकतम सजाय तोकेको छ। भीषण वर्षासँगै आएको बाढी तथा डुबानका कारण भारतको गोवा र महाराष्ट्रमा जनजीवन प्रभावित भएको छ। गोवा र महाराष्ट्रका बाढी प्रभावित क्षेत्रका 90,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बताइएको छ। बाढीका कारण महाराष्ट्रमा कम्तीमा 136 जनाको ज्यान गएको छ। गोवामा सयौं घरमा क्षति पुगेको छ। उद्धार तथा खोजीमा स्थानीय बासिन्दा पनि परिचालित भएका छन्। बाढी आउनुका विभिन्न कारण रहे पनि विश्वव्यापी तापमान वृद्धिका कारण भएको जलवायु परिवर्तनले भारी वर्षा एक प्रमुख कारक रहेको हुन सक्ने विज्ञले बताउँदै आएका छन्। केही स्थानमा अझैसम्म उद्धारकर्मी पुग्न सकेका छैनन्। पहिरोका कारण बाटो अवरुद्ध हुँदा समस्या भएको छ। गोवाका मुख्यमन्त्री प्रमोद सावन्तले अहिलेको बाढी पछिल्लो केही दशक यताकै भयानक भएको बताउनु भएको छ।
अफगानिस्तानमा तालिबान आक्रमण नियन्त्रणका लागि 31 प्रान्तमा रात्रिकालीन कर्फ्यू जारी गरिएको छ। देशका 34 प्रान्तमध्ये 31 प्रान्तमा रातिको समयमा कर्फ्यू आदेश जारी गरिएको अफगानिस्तानको आन्तरिक मन्त्रालयले जनाएको छ। मे महिनाको सुरुदेखि नै अफगानिस्तानको तालिबान समूहले मुख्य सीमा नाका पार गर्दै दर्जनौं जिल्लाहरू कब्जा गरेको र केही प्रान्तमा सदरमुकामलाई घेरा हालेको छ। कर्फ्यू आदेश स्थानीय समयअनुसार बेलुका 10 बजेदेखि बिहान 4 बजेसम्मका लागि प्रभावकारी हुने आन्तरिक मन्त्रालयका नायब प्रवक्ता अहमद जियाले बताउनु भएको छ। अमेरिकी नेतृत्वमा रहेका विदेशी सेनाहरूको पूर्ण वापसीपछि पुनः शक्ति आर्जन गर्दै तालिबानले अफगानिस्तानका झण्डै 400 जिल्लामध्ये आधा क्षेत्र नियन्त्रणमा लिएको उक्त समूहले दावी गरेको छ। अमेरिकी सेना फिर्ता तयारीसँगै तालिबान समूहले देशभर आफ्ना हिंसात्मक गतिविधिलाई बढाएको छ। यस हप्ताको ईद अल अधाको मुस्लिम बिदाको समयमा हिंसा केही हदसम्म कम भए पनि सरकारी सुरक्षा फौजलाई लक्षित गरी आक्रमण बढाएका छन्। जवाफी कारबाहीमा विगत 24 घण्टामा विभिन्न प्रान्तमा 260 भन्दा बढी तालिबान लडाकुहरू मारिएको दावी सरकारी अधिकारीले गरेका छन्। अब खेल खबर। घरेलु टोली वेस्ट इन्डिजले दोस्रो एकदिवसीय क्रिकेटमा अस्ट्रेलियालाई पराजित गरेको छ। आज बिहान भएको खेलमा वेस्ट इन्डिजले अस्ट्रेलियालाई 4 विकेटले पराजित गरेको हो। अस्ट्रेलियाले दिएको 188 रनको लक्ष्य वेस्ट इन्डिजले 38 ओभरमा 6 विकेट गुमाएर 191 रन बनाएर पूरा गरेको हो। वेस्ट इन्डिजको जितमा निकोलस पुरनले अभिजित रहँदै 59 रनको अर्धशतकीय इनिङ खेलेका थिए। जासन होल्डरले पनि 52 रनको अर्धशतकीय इनिङ खेलेका थिए। साई होपले 38 रन बनाएका थिए। अस्ट्रेलियाका मिचेल स्टार्कले 3 विकेट लिए। एडम जाम्पाको नाममा 2 विकेट रहन गयो। यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 47 ओभर 1 बलमा अल आउट हुँदै 187 रन बनाएको थियो। अस्ट्रेलियाका लागि बेस अगरले सर्वाधिक 41 रन जोडेका थिए। म्याथ्यू बेड र एडम जाम्पाले समान 36 रन बनाएका थिए। मिचेल स्टार्कले 19 रन बनाएका थिए। वेस्ट इन्डिजका अकिल हुसेन र अल्जारी जोसेफले 3-3 विकेट लिएका थिए। सेल्ड्रोन कोट्रेलले 2 विकेट लिएका थिए। यससँगै वेस्ट इन्डिजले 3 खेलको एकदिवसीय सिरिजमा 1-1 को बराबरी गरेको छ। पहिलो खेलमा अस्ट्रेलिया विजयी भएको थियो। दुई टिम बीचको अन्तिम खेल सोमबार हुनेछ। इङ्ग्लिस प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटी मैत्रीपूर्ण खेलमा च्याम्पियनसिप क्लब युपीआरसँग पराजित भएको छ। गैराती भएको मैत्रीपूर्ण खेलमा क्युपीआरले 4-2 को जित दर्ता गरेको छ। पहिलो हाफमा 1-1 को बराबरी भएको थियो, तर दोस्रो हाफमा क्युपीआरले 7 मिनेटभित्र 3 गोल गरेको हो। यस्तै दोस्रो हाफमा म्यान्चेस्टर युनाइटेडले 1 गोल गर्न सकेको छ। सन् 2034 सम्मका लागि नयाँ सम्झौता गरेका ओल गुन्नारले म्यान्चेस्टर युनाइटेडको टिममा युवा खेलाडीहरूको बाहुल्यता कायम गरेका थिए। अब मौसम। देशभरको मौसम आज सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मनसुनी वायुको सामान्य प्रभावका कारण अहिले सामान्य बदलीको अवस्था छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। यस्तै राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी आज देशभर सामान्यदेखि पूर्ण बदली रही काठमाडौँ उपत्यकामा पनि बदली भएर वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाका कारण महाकाली, नारायणी र यिनका सहायक नदीमा आज पानीको बहाव बढ्ने देखिएको छ। यस्तै कोशी र कर्णालीका सहायक नदीमा सामान्य पानीको बहाव घटबढ हुने पूर्वानुमान गरिएको छ। सिन्धुपाल्चोक, धादिङ, गोर्खा, लमजुङ, तनहुँ, जाजरकोट, दैलेख, कैलाली आसपासका नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव बढ्ने पूर्वानुमान गरिएको छ। तटीय क्षेत्रमा रहेका सबैलाई सतर्कता अपनाएर बस्न सबैमा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। खबरवानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
गठबन्धनको बैठकमा नेपाल फेरि सामेल, सरकार र गठबन्धन दुवैलाई सशक्त बनाउन सहमत। त्रिवीमा कोरोनाले रोकिएका परीक्षा आजदेखि सुरु। चिनिया कम्युनिस्ट पार्टीबारे जानकारी लिन नेपाल सहित विभिन्न देशका राजदूत स्थलगत भ्रमणमा। अमेरिकाको पूर्व वाणिज्य मन्त्रीमाथि चिनिया प्रतिबन्ध र वेस्ट इन्डिजसँग अस्ट्रेलिया पराजित। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।